नमस्ते म आज फौजदारी कसुरको बारेमा जानकारी गराउँदैछु नेपालको अपराध संहिताको भाग दुई फौजदारी कसुरहरूमध्ये परिचित एक राज्य विरुद्धको कसुरसँग जोडेर हेर्दैछु फौजदारी कसुर त्यसमध्ये पनि राज्य विरुद्धका कसुरलाई दफा उन्चासबाट हामी सुरु गर्न सक्छौँ अथवा सार्वभौमि सत्ता अखण्डता राष्ट्रिय एकता उपर खल गर्न नहुने भन्ने कुरालाई जोडिन्छ कसैले नेपालको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक प्रादेशिक अखण्डता राष्ट्रिय एकता खल गर्ने नियतले मानिस हात हतियार खरखजना जम्मा गर्न हात सहित सैनिक वा अर्धसैनिक सङ्गठन निर्माण गर्न त्यस्तो कार्य गर्ने उद्योग गर्नु हुँदैन भनेर चाहिँ यो अपराध एनले भनेको छ अथवा अपराध संहिताले बोलेको छ कसैले नेपालको स्वतन्त्रता सार्वभौमिक सत्ता भौगोलिक प्र प्रादेशिक अखण्डता राष्ट्रिय एकता खल गर्न पार्न सक्ने गरी कुनै विदेशी राज्य सरकार सङ्गठन शक्तिसँग मिली कुनै प्रकारको षड्यन्त्र गर्नु गराउनु हुँदैन अथवा यस्तो गराउने गर्नु हुँदैन कसैले यस्ता कार्य गर्नेमा नेपालको एकता नेपालको स्वाधीनता स्वाभिमानता सँगै काहीँ बीचको शुभ सुसम्बन्ध खलर पर्न सक्ने गरी वर्गीय जातीय धार्मिक क्षेत्रीय क्षेत्रीय साम्प्रदायिक र यस्ता घिडा दोष अपहेलना उत्पन्न हुने काम गर्नु गराउनु हुँदैन त्यस्तो काम गर्ने गराउनेलाई गर्ने गराए सम्प्रदाय बीचको खल पारेमा कसुर यस्ता खालका सजाय यस्ता खालका कार्यमा जन्म कैदको छ र कसुर भएमा दस वर्ष कैद अलिकति अब यो हामीले नेपालको दुर्सान गर्नेलाई चाहिँ त्यस्तो प्रकारको कामको दुर्सान गर्नेलाई चाहिँ दस वर्ष र एक लाख रुपियाँ जरिमाना हुन्छ र घिडा दोष खालका फैलाउने र त्यस्तो खालका फैलाउनेलाई चाहिँ पाँच वर्ष कैद पचास हजार रुपियाँ जरिमाना हुन्छ राज्यद्रोह गर्नेलाई चाहिँ नेपालको संवैधानिक संरचना उल्टाउने नियतले कसैले सैनिक अर्धसैनिक अपराधिक बलको प्रदर्शनमा प्रयोग गर्ने कुनै व्यवस्था उत्पन्न गर्न वा हात हतियार सैनिक अर्धसैनिक सङ्गठन निर्माण गर्न त्यस्तो षड्यन्त्र दुरुपयोग गर्ने गराउनु हुँदैन त्यस्तो गर्ने गराउनेलाई पच्चिस वर्षेन्ट कैद हुन्छ अथवा पच्चिस वर्षेन्ट कैद हुन्छ त्यस्तो किसिमबाट निराधार अप्रमाणित कुरा कसैले गर्छ भने दोष घिडा र दोष फैलाउँछ भने त्यस्ता व्यक्तिलाई सरकारको स्वस्थ र मर्यादित आलोचना गर्नेलाई केही गरिन्न सरकारको स्वस्थ र मर्यादित आलोचना गर्न पाइन्छ तर कसुर गर्ने व्यक्तिलाई त्यस्तो स्वस्थ र मर्यादित आलोचनादेखि दे बाहेक अन्य व्यक्ति तिन वर्ष कैद तिस हजार रुपियाँ जरिमाना हुन्छ राष्ट्रहित अनुकूल काम गर्नु हुँदैन राष्ट्रहित अनुकूल काम गर्नेलाई सार्वभौमसत्ता अखण्डता पारदेशिक अखण्डता राष्ट्रिय स्वाधीनता स्वाभिमानता नेपालको अन्तर्राष्ट्रिय छवि उप अपमान हुने दोहोऱ्याउँ होच्याउने र देश फैलाउने काम गरेमा सीमा अतिक्रमण छिमेकी मुलुकसँग सहमति भएको अवस्थामा बाहेक सीमा स्तम्भ हटाउने लडाउने अथवा नेपालको परिवर्तित नेपालको भौगोलिक ठेगाना पारदेशिक अखण्डता उप प्रतिकूल हुने गरी सीमा स्तरमा परिवर्तन गर्ने गराउने नेपालको प्रतिनिधित्व गर्ने नेपालका विदेशी मुलुकहरूको खेलाडी खेलाडीसँग प्रतिस्पर्धा गर्न कुनै खेल खेल्ने खेल खेल्दा खेलाडीको समूहले त्यस्तो प्रतिस्पर्धा आफूलाई व्यक्तिगत फाइदा लिने र राष्ट्रहित गर्ने राष्ट्रिय टिम हार्ने हराउने बाजी जिताउने अथवा मिलेमत्वमा चाहिँ अर्कोलाई गेम पास अप गर्ने अथवा बाजी जिताउने गरेमा त्यस्तो राष्ट्रिय हित विरुद्धको कसुरको रूपमा रहन्छ यस्तो कसुर गर्ने व्यक्तिलाई पाँच वर्ष कैद र पचास हजार रुपियाँ जरिमाना हुन्छ अब त्यस्तो उद्योग दुरसान गर्नेलाई तिन वर्षसम्म कैद र तिस हजार रुपियाँ जरिमाना हुन्छ त्यस्तो लेनदेन अलिकति लेनदेनसँग जोडेर चाहिँ त्यस्तो कुरा आएको रहेछ भने त्यो जफत हुन्छ मुख्य सहयोगीलाई पनि मुख्य नै सजाय हुन्छ कसुर सार्वजनिक पद धारण गरेको व्यक्ति भए त्यस्ता व्यक्तिलाई तिन महिना थप सजाय हुन्छ भन्ने कुरा छ अब अर्को छ जाति हत्या गर्न नहुने अथवा जा, जात जाति जोनोसाइडको कसुर गराउने गराउनु हुँदैन यस्तो कसुर गराइ गराइदिने व्यक्तिलाई जा, जात जाति सम्प्रदाय धार्मिक समूह अस्तित्व रूपमा आंशिक रूपमा विनाश गर्ने योजना बनाई त्यस्तो काम गर्नेलाई एकै पटकमा पटक पटक गरी त्यस्तो समूहले त्यस्तो योजनाबद्ध आत्महत्या गराएमा एउटै पटक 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 गरी योजनाबद्ध रूपमा त्यस्ता समूह सदस्यहरूलाई शारीर अङ्ग हुने गरी निजलाई शारीरिक र मानसिक अशक्त बनाएमा त्यसरी जातीय जाति सम्प्रदायलाई खलल पार्ने आगमनमा अवरोध गर्ने जीव सदस्य जीवन समूह सदस्य जीवन, जीवन। यापन शर्तहरूलाई कष्टप्र कष्टपूर्ण किसिमले बनाउने स्वेच्छाले बनाएको र परिवारको लाई चाहिँ भताभुङ्ग पारिदिने जन्म रोक्ने अथवा त्यस्तो गर्वनी बच्चा जन्मिन नसक्ने बनाइदिने यस्ता बालबालिकालाई अपहरण गर्ने जबरजस्ती अर्को समूहमा हस्तान्तरण गर्ने त्यस्तो कसुर गर्नेलाई सबभन्दा कठोर जन्म कैद हुन्छ त्यस पछाडि त्यस्तो दुरसान गर्ने कुटपिट गर्ने अङ्गबङ्गमा पाँच वर्ष हुन्छ पचासव जरिमाना हुन्छ अब त्यस्तो भयो र अन्य अवस्थामा चाहिँ त्यसको अवस्था हेरी दस वर्षसम्म कैद सजाय हुन्छ र त्यस्तो मुख्य चाहेकोलाई पनि मुख्य सोच नै सजाय हुन्छ विभिन्न व्यक्तिको संलग्नताको आधारमा त्यसको कसुरदारको निराकरण गर्नुपर्ने अवस्था भए त्यसरी नै गरिन्छ र कानुनमा व्यवस्था भए र कानुन अनुसार नै कसुर भएको दाबी लिन सक्ने त्यस्तो दाबी लिएको आधारमा सजाय छुट र उन्मुक्ति पाउने अवस्था चाहिँ रहँदैन नेपाल विरुद्ध युद्ध गर्न नेपाल युद्धमा सङ्ग्रह राज्यसँग सेनासँग सहायता लिन आउने भन्ने चाहिँ कसुरको कुरा छ त्यस्तो अवस्थामा युद्ध गर्न युद्ध गर्ने घोषणा गर्न युद्ध गर्ने उद्योग गर्न धम्की दिन नेपाल विरुद्ध नियत हात दिएर सर खरखना र सैनिक सैनिकहरूलाई सैनिक निर्माण गर्नु हुँदैन त्यस्तो कसरी गरेमा विदेशी राष्ट्रहरूसँग राज्य सा, नै सा, विदेशी राष्ट्रसँग शत्रु राष्ट्रसँग सैनिक सूचना दिने अथवा त्यहाँको सैनिकलाई दो देशको सैनिक सूचना सम्प्र सा सा, लुकाएर पठाउने काम गर्नु हुँदैन राज्य राज्य व्यवस्था नागरिक सङ्गठन संस्था राज्यसँग रहेका अङ्गहरूको नागरिकहरूको वस्तु सेवा पैठारी प्राप्त गर्न गर्नु हुँदैन इलिगल गर्नु हुँदैन त्यस्तै गर्दाखेरि त्यस्ता गर् व्यक्तिलाई व्यक्तिलाई पच्चिस वर्ष कैद र पाँच लाख रुपियाँ जरिमाना हुन्छ त्यस पछाडि त्यस्तो खालको अपराध जो जम्म गौ बहुत डरलाग्दो अपराधको रूपमा त्यसलाई मानिन्छ त्यस्तै राष्ट्र मित्र राष्ट्र विरुद्ध युद्ध र विद्रोह गर्न नहुने भनेर हाम्रो कानुनले भन्छ नेपाल भूमि प्रयोग गरी नेपालको दैत्य सम्बन्ध स्थापना भएका राष्ट्र राष्ट्रहरूसँग रा, हात हतियार उठाइ युद्ध गर्न धम्की दिन युद्ध गर्ने विद्रोह गर्ने सोको उद्योग गर्नु हुँदैन त्यस्तो उद्योग गर्नेलाई सात वर्ष कैद र साठी हजार रुपियाँ जरिमाना हुन्छ सैनिक प्रहरीलाई भड्काउन नहुने अथवा सैनिक प्रहरीलाई कहिलेकाहीँ भड्काउनु हुँदैन यसरी सेना र प्रहरी बलमा भागेका व्यक्ति हो त भाग सैनिक प्रहरी सैनिकमा के हुन्छ अथवा उसलाई नेगेटिभ इन्टर चाहिँ कुरा विषय उठान गरेर सैनिकलाई प्रहरीलाई अथवा राष्ट्र सेवक राष्ट्रका सेवक सुरक्षा प्रदानकालाई भड्काएर जा गर्नु हटाउनु हट भन्नु खालको भन्नु हुँदैन त्यस्तो अवस्थामा दस वर्ष कैद एक लाख रुपियाँ जरिमाना हुन्छ नेपाल नेपाल अब नेपालको विरुद्धमा जासुसी गर्नुहुन्न नेपालको अवस्थामा जासुसी गर्नुहुन्न कुटनीतिक डिप्लोमेसी अथवा सैनिक अथवा नेपालको पोलिटिकल अथवा नेपालको राज्यसँगको चाहिँ विदेशी प्रलोमनमा परेर नेपालको विरुद्धमा जासुसी गर्नुहुन्न त्यस्तो गर्ने गराउनेलाई पच्चिस वर्ष कैद हुन्छ नेपालको आर्थिक कुटनीतिको को र दृष्टिकोणले गोप्य राख्नुपर्ने कुरा गोप्य नगर जासुसी गराउने त्यसलाई पाँच वर्षदेखि दस वर्षसम्म हुन्छ जासुसी पाएको नेपाल सरकारलाई त्यो कुरा जनाउ दिने व्यक्तिलाई एक वर्ष कैद लाख रुपियाँसम्म जरिमाना हुन्छ त्यस्तो जासुसी गर्दै गरेको थाहा पाएर पनि नबन्ने व्यक्तिलाई एक वर्षसम्म कैद र एक लाख रुपियाँ जरिमाना हुन्छ राष्ट्रपति उप आक्रमण गर्न नहुने हुन्छ र नेपालको राष्ट्र प्रमुख एउटा इन्स्टिट्युसन हो त्यो चाहिँ सम्मानित इन्स्टिट्युसन रूपमा मानिन्छ त्यो इन्स्टिट्युसनलाई त्यस्तो राष्ट्रपतिलाई नजरमन्द लिने थुन्ने आक्रमण गर्ने जस्तो गर्नु हुँदैन त्यस्तो ज्यादै ठुलो गरेको रहेछ भने जन्म कैद हुन्छ त्यस्तै अपहरण गर्ने कोसिसको आदि त्यस्तो कुनै काम गरेको देखिएको रहेछ भने दस वर्षदेखि पन्ध्र वर्ष कैद हुन्छ कसुर भए पाँच वर्ष अथवा त्यस्तो कसुरको परिप्रष्ट योजना बनाएको रहेछ त्यस्तो देखिए रहेछ भने अथवा कानुन बमोजिमको नगर्ने अन्य काम गरेको रहेछ भने पाँच वर्षदेखि दस वर्ष कैद हुन्छ राष्ट्र राष्ट्र र राष्ट्रपति संसदलाई धम्की दिनु हुँदैन डर चिन्ता त्रास देखाउनु हुँदैन दे त्यस्तो अवस्थामा रहेछ भने सात वर्ष पैद्र सत्तरी हजार रुपियाँ जरिमाना हुनसक्छ त्यस्तै गरेर यो कुरा चाहिँ हामीले के बोल्नुपर्छ भने संसद भन्नाले नेपालको संविधान बमोजिम सङ्घीय संसद प्रदेश प्रदेशसभासम्म सम्झाउनुपर्छ भन्ने चा कुरा चाहिँ संसदलाई जोड जोडिन्छ र यस्तो कसुर चाहिँ जुनसुकै जुनसुकै उप जोसुकैद्वारा पनि लाग्छ अथवा यो दफा अनुसार अलिकति केही फरक हुनसक्छ तर मितिले दुई वर्ष नआएपछि उजुर लाग्दैन भनेर चाहिँ भन्छ त्यो अवस्थाका कसुरहरूमा चाहिँ दुई वर्ष कटिसकेपछि उजुर लाग्दैन भनेर चाहिँ कान भन्ने कानुन यसको हकम्याक रहेको अवस्था छ नमस्ते